नमस्कार, यो एपी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एपी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजेसम्म र दिउँसो 3 देखि 4 बजेसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। इलामको फाल्गुनन्द विमानस्थलको 95% काम सम्पन्न। हवाई सेवा सञ्चालन गर्न इलाम नगरपालिकाको माग। वैशाखमै परीक्षण उडान गर्ने तयारी। कपिलवस्तुका पालिकामा अपराध न्यूनीकरण गर्न स्कुले विद्यार्थीका लागि कक्षा सञ्चालन। जिल्ला प्रहरी कार्यालयको सहयोगमा पाठ्य सामग्री तयार। मागदीको मङ्गलाघाटवासीद्वारा बेनी दरबाङ सडकमा चक्काजाम। अलपत्र सडकलाई पूर्णता दिन माग गर्दै आन्दोलन। वैशाख महिनाभित्र कालोपत्री गर्ने निर्माण कम्पनीको दावी। सिन्धुलीको मरेड गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि तथा पशुपालनमा व्यस्त। आय आर्जन गर्न अभ्यस्त। र खोटाङको बराहापोखरीको बाखोर बन्ज्याङमा आमूल परिवर्तन। गाउँपालिकाको केन्द्र बढेसँगै विकासको छायो लहर। आफ्नै गाउँमा बस्ने पलाउँदैछ बसाई सराई गरेकालाई रहर। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। कार्पेट बिछ्याए झैं थुम्का थुम्कामा चिया बगान। लस्करे धुपीका बोट। नागबेली बाटो, इलाम भन्न साथ हरेकको स्मृतिमा यस्तै दृश्य सलबलाउन थाल्छ। हो पनि इलामको खास सिनारी चिया बगान नै हो। कलकलाउँदो चिया बगान देखेपछि आगन्तुकहरू हुरुक्कै हुन्छन्। यही हेर्न हजारौं पर्यटक इलाम पुग्ने गर्दछन्। तर इलाम जान सडकको यात्रा तय गर्नुपर्छ। इलाम सदरमुकाम नजिकै रहेको फाल्गुनन्द सुकिलुम्बा विमानस्थलमा हवाई उडान भएको छैन। 2068 सालमा शिलान्यास गरिएको विमानस्थलमा अहिले बल्ल हवाई जहाज चढ्ने सपना साकार पार्न इलाम नगरपालिका आफै जुटेको छ। इलामबाट पालिका खबरदाता याम माबुहाङ लिम्बुको एक रिपोर्ट। इलाम यस्तो क्यानभास हो जसमा पौरखी हातहरूले जतनका साथ कुची चलाएका हुन्। सायद त्यसैले त कवि भुपी शेरचनलाई देशभर नै अलिअलि इलाम छरिदिन मन लाग्यो भनेर कविता लेख्न भ्याए। कुची चलाएर सुन्दर बनाएको इलामलाई पर्यटक आकर्षित गर्न र दैनिकी सहज बनाउन विमानस्थल सञ्चालनको तयारी अघि बढाइएको छ। राजधानी काठमाडौँसँग इलामलाई जोड्ने सिधा हवाई मार्गको तयारी अन्तिम चरणमा पुगेको छ। सडक यातायातले जोडिएको 2 दशकपछि बल्ल इलाम हवाई मार्गबाट राजधानीसँग जोडिन लागेको छ। अहिले इलाम लगायत आसपासका बासिन्दा हवाई मार्गबाट राजधानी काठमाडौँ उड्ने दिनको पर्खाइमा छन्। निर्माणाधीन विमानस्थलको काम 95% सकिएको छ। धावन मार्गसँगै ट्याक्सी र हवाई पार्किङ स्थलमा समेत कालोपत्रे गरिएको छ।
विमानस्थल वरिपरि सुरक्षा तारबार, टर्मिनल भवन र सुरक्षा गार्डको व्यवस्थापन भए हवाई सेवा सञ्चालनको सम्पूर्ण काम पूरा हुनेछ। इलाम नगरपालिकाले विमानस्थलमा हवाई सञ्चालन गर्नका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई पत्र नै पठाएको छ। इलाम नगरपालिकाले अब हवाई सेवा सञ्चालनको लागि चाहिँ आवश्यक प्रक्रिया अगाडि बढाइदिनका लागि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका माननीय मन्त्रीज्यूलाई अनुरोध पत्र पठाइएको छ। अब त्यो अनुरोध पत्र हालसालै पठाइएको यही चैतको 23 गते हामीले एउटा पत्र लेखेर पठायौँ र कार्यपालिकाको बैठकको निर्णयसहित पठाइएको छ। अब त्यो चाहिँ मन्त्रीज्यूको टेबलसम्म पुगिसकेको हुनुपर्छ। नगरपालिकाको अनुरोध मन्त्रालयले पूरा गरिदिए हवाई मार्गबाट राजधानी पुग्ने इलामवासीको सपना चाँडै पूरा हुनेछ। यसका साथै छिमेकी जिल्ला पाँचथरसहित भारतको दार्जिलिङ, सिक्किम लगायतका स्थानीयको राजधानी काठमाडौँसम्मको यात्रा सहज बन्ने अपेक्षा नगरपालिकाको छ। हाम्रो बुझाइ के हो भने विमानस्थललाई आवश्यक पर्ने लगभग पूर्वाधारको कुराहरू सम्पन्न भइसकेपछि चाहिँ अब ढिला नगरिकन सञ्चालन गर्न पाए हुन्थ्यो भन्ने हिसाबले हाम्रो अनुरोध हो। यो अनुरोध चाहिँ अब उहाँहरूले आफै जानेरै पनि मन्त्रालयले सञ्चालन गर्न सक्ला, तर अब चाहिँ हामीले यहाँको चाहिँ जनताको माग, यहाँको अपेक्षाको हिसाबले पनि अझै छिटो चाँडो सञ्चालन भइदिए चाहिँ सहज हुन्थ्यो भन्ने हिसाबले हामीले यो अनुरोध गरेका हौँ। 2058 सालमै विमानस्थल निर्माण प्रक्रियाको थालनी भए पनि 20 वर्षपछि स्थानीयको जहाज चढ्ने सपना पूरा हुन लाग्दा स्थानीय पनि दङ्ग छन्। र अब हवाई सुविधा भयो भनेदेखि राम्रै हुन्छ, जनताहरूले सुविधा पाउँछन्। यातायात हुन्छ, बाहिर देशबाट आउने जाने भनेपछि सो त आर्थिक अवस्था त उक्सिँदै जाने। विमानस्थल निर्माणको काम 95% सकिएको छ। 670 मिटर लम्बाइ र 20 मिटर चौडाइ भएको धावन मार्गमा कालोपत्रेको काम पूरा भएको छ। धावन मार्गसँगै ट्याक्सी र हवाई पार्किङ स्थलमा समेत कालोपत्रे भइसकेको निर्माण पक्षले जनाएको छ। यो चाहिँ लगभग सम्पन्न भइसकेको छ। एस्फाल्ट कन्क्रिटमाथि मार्किङहरू गर्ने काम र थोरै यो रोडको छेउमा चाहिँ रोड साइड ड्रेन बनाउनु पर्ने छ, त्यो काम बाँकी छ। त्यसपछि त मेजर कामहरू लगभग त्यति नै हुन सकिन्छ। 8 करोड 40 लाख रुपियाँमा निर्माणको ठेक्का पाएको आशिष आशीर्वाद स्वामीनारायण जेवीले अस्फाल्ट कङ्क्रिट सहित विमानस्थलको कन्ट्रोल टावर बनाउने जिम्मेवारी पाएको थियो। विमानस्थलको अहिलेसम्म भएको काम बाहेक सुरक्षा तारबार लगाउने, टर्मिनल भवन बनाउने र सुरक्षा गार्डका लागि क्वार्टर निर्माण गर्न 15 करोड बजेट लाग्ने अनुमान गरिएको छ। हाम्रो 8 करोड 40 लाख भ्याट बाहेकको रकम विनियोजित भएकोमा चाहिँ अब हामीले छिटपुट एउटा दुईवटा बाटोको ड्रेनहरूदेखि बाहेक हाम्रो तर्फबाट लगभग सिद्धिसक्यो। 2075 सालमा तारा एयरको विमानले परीक्षण उडान भरेको थियो। विमानस्थलमा कालोपत्रेपछि नगरपालिकाको अनुरोध अनुमोदन भए यही वैशाखमा अर्को परीक्षण उडान भरेर विमानस्थल सञ्चालनमा आउने अपेक्षा नगरपालिकाको छ। विद्यार्थी जीवनमा सिक्नुपर्ने सबै ज्ञान पाठ्यक्रममा नहुन सक्छन्। उनीहरूलाई नैतिक शिक्षा, कानुन, अपराध, हिंसा लगायतका विषयमा धेरै जानकारी हुँदैन। यी विषयमा ज्ञान नहुँदा विद्यार्थी उमेरदेखि नै उनीहरू गलत बानी बस्न सक्छ। पाठ्य पुस्तकमा अपराधजन्य विषयमा जानकारी नदिँदा विद्यार्थीमा के गर्ने के नगर्ने भन्ने सही सूचनाको अभाव छ। त्यसैले पनि बाल विवाह, लागु औषध दुर्व्यसनी, साइबर अपराध, बलात्कारमा युवा पुस्ताको संख्या बढ्दो छ। विद्यालयमा यही विषयमा ज्ञान दिएर कपिलवस्तुमा अपराध न्यूनीकरण गर्न सबै पालिका र नेपाल प्रहरी मिलेर एक पृथक अभियान सञ्चालन गरेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। अपराध र कुलतको असरबारे सिकाउने हेतुले कपिलवस्तुका विद्यालयमा पाठ्य सामग्री तयार गरी कक्षा सञ्चालन हुने भएको छ। विद्यालय स्तरमा किशोर किशोरीलाई सिकाउने उद्देश्यले जिल्लाका सबै पालिकामा यो कार्यक्रम लागू गरिएको छ। विद्यालय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत तयार गरिएको पुस्तकमा 11 शीर्षक राखिएको छ। लागु औषध दुर्व्यसनी, साइबर अपराध, सामाजिक सञ्जालको सुरक्षित प्रयोग, बाल विवाह, बुक्से आरोप, बालबालिकामा हुने दुर्व्यवहार समावेश गरिएको छ। पुस्तक प्राप्त गरेपछि नियमित रूपमा बालबालिकालाई सिकाउँदै जाने शिक्षकले प्रतिबद्धता जनाएका छन्। विद्यार्थीहरूलाई लागु पदार्थ दुर्व्यसनी अनि देशमा विपदका कुराहरू भए यी सम्बन्धी विद्यार्थीहरूलाई शैक्षिक सामग्रीको माध्यमबाट विद्यार्थीलाई सहज तरिकाले ग्रहण गर्न सकिन्छ
र विद्यार्थीहरूले पनि आफूले विद्यार्थीहरूसँग नजिक रहेर हामीले उनीहरूले पनि आफूले किशोरावस्थामा गर्नुपर्ने व्यवहार के हो, तिनीहरूको विशेषताहरू के हुन्, तिनी सम्बन्धी रहेर विद्यार्थीहरूलाई पनि हामीले सहज तरिकाले गऱ्यौँ भने उनीहरू पनि साथीत्वको भावना, टिचर नसम्झेर साथीत्वको भावना दिएर आफ्ना समस्याहरू जे छन् सहज तरिकाले उनीहरूले प्रस्तुत गर्न सक्छ। जिल्लाका 10 पालिका मध्ये कपिलवस्तुका 8 पालिकामा प्रहरी र पालिका बीच सहकार्य गरी पाठ्य सामग्री लागू भएको छ। बालबालिकालाई अपराध गर्नबाट जोगाउनका लागि सचेतना दिने गरी पुस्तक तयार भएको छ। जिल्ला प्रहरी कार्यालय कपिलवस्तुले तयार गरेको पाठ्य सामग्री पालिका स्तरमा प्रधानाध्यापकसँग अन्तर्क्रिया गरी कक्षा सञ्चालन गर्न अनुरोध गरिएको छ। यो विद्यार्थीहरूमा अपराध के हो र कुलत के हो, कस्ता किसिमको अपराधले आफूले दुःख पाइन्छ, यसबाट कसरी बच्ने भन्ने, अपराधबाट कसरी बच्ने र कसरी बचाउने भन्ने सन्दर्भमा एउटा। र अर्को चाहिँ विद्यार्थीहरूमा चाहिँ जुन देखिएको अपराधको ट्रेन्ड हेर्दा विद्यार्थीहरू नै बढी पीडित भएको अवस्थाले गर्दा यो पाठ्यक्रमहरू हामीले तयार गरेर विद्यालयको मार्फत विद्यार्थीका कानमा पुर्याउन खोजेको एउटा। प्रहरीले उपलब्ध गराएको पुस्तकले बालबालिकामा मात्र नभएर समुदायमा समेत अपराध न्यूनीकरणका लागि भूमिका खेल्न सक्ने नगरपालिकाको दाबी छ। सबैको सहभागिता हुनुपर्छ। एउटा समुदाय पनि त्यही किसिमबाट लाग्नुपर्छ। जुन किसिमबाट विद्यालयहरूमा पनि देखिएका विकृतिहरू छन्, विसङ्गतिहरू छन्, जुन यहाँ हाम्रो प्रशिक्षक शिक्षिकाले राख्नुभएको छ, त्यो विषयसँग हामी सहमत छौँ। किनभने हामी पनि त्यो विद्यालयमा अनुगमन गर्दै जाँदा हाम्रा बालबालिकाहरू कुलतमा लागेको, बाबुआमाको अनुशासन र मर्यादामा नरहेको, विद्यालयको अनुशासन र मर्यादामा नरहेर आफ्नोपनबाट छाडा प्रवृत्तिबाट हिँडेको पनि हामीले भोगेका छौँ। प्रहरीले तयार गरेको पुस्तक हाल अतिरिक्त सन्दर्भ पुस्तकको रूपमा लागू भएको छ। साप्ताहिक रूपमा शिक्षक सेसन सञ्चालन गर्ने गरी लागू भएको छ। विद्यालयको स्थानीय पाठ्यक्रममा यसलाई जोड्न सके अपराध न्यूनीकरणमा सहयोग मिल्न सक्ने देखिन्छ। पालिका बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले तपाईको स्थानीय तहले उठाउने गरेको करको सदुपयोग भएको छ कि छैन भनेर विभिन्न जिल्लाका स्थानीयलाई सोधेका छौं। हेरौं के भन्छन् उनीहरू। त्यो सर ठ्याक्कै भन्दा हामीले बुझेअनुसार होइन, कर त उठाउँछ, कर उठाएर जनताको नै लागि हो भन्ने त फ्ल्यास रेडियोबाट अन्य कुराहरूबाट भनेको हुन्छ। तर स्थानीय जनप्रतिनिधिज्यूहरूले मलाई मात्रै होइन प्रत्येक जनतालाई सोद्धा पनि त्यो कर लगानी कहाँ गरेका छौँ, के को लागि हो भनेर ठ्याक्कै उत्तर दिएको र जान्ने किसिमले बुझ्ने किसिमले बताएको अवस्था चाहिँ छैन। वास्तवमा भन्नुपर्दाखेरि हिजो अस्तिको जस्तो लथालिङ्ग र भताभङ्ग अवस्थामा स्थानीय सरकार अहिले चाहिँ नहिँडेको र आफ्नो नीति र कार्यान्वयनको आधारले अगाडि बढेको हुँदा मलाई लाग्छ कि अहिले अब 5 नम्बरको बिलसहित हाम्रो स्थानीय सरकारबाट 1.5% सरकारलाई बुझाउने यावत कुराहरू भइरहेको अवस्थाले स्थानीय सरकार आत्मनिर्भर बन्नको लागि पनि करसित सदुपयोग भएको नै मलाई महसुस लाग्छ। सदुपयोग भयो जस्तो मलाई लाग्दैन। किन भन्नुहुन्छ भने करहरू उठाउँछ, जस्तै करहरू खोलाको माछाको कर उठाइरहेको छ, त्यसपछि तपाईँको घट्ट करहरू छ, बालुवाको करहरू, ढुङ्गाको करहरू उठाउने, तर त्यसलाई सार्वजनिक सुनाइ नगर्ने, त्यसलाई अस्तव्यस्त गरेर त्यो खासै यो सदुपयोग भयो जस्तो लाग्दैन मलाई। त्यो भएको छैन। त्यो अब यो यहाँ हाम्रो गाउँपालिकाको मात्र कुरा मात्रै होइन, यो देश हाम्रो देश नेपालभरिकै समग्र विषयमा चाहिँ यो सरकारले नै चाहिँ राम्रो काम गरेको छैन। उठाएका करहरू पनि महँगो छ। एउटा सामान्य खर्मेलाको कर पनि 500, 1000 कति तोकेको छ। यो गरिब जनताहरूको लागि एकदमै हानिकारक छ। केही उठाएको पैसा पनि राम्रो ठाउँमा सदुपयोग नगरी भ्रष्टाचार, विसङ्गति अनि अन्य कुराहरूलाई चाहिँ ओगटेर सारा जनतालाई नै दुःख दिने काम गरिरहेको छ। जनताबाट उठेको कर सही ठाउँमा लाग्नुपर्छ। विद्युतमा लाग्नुपर्यो, रबर खेतीमा लाग्नुपर्यो, फलाम कानीमा उद्योगमा लाग्नुपर्यो, कल कारखाना खोल्ने ठाउँमा लाग्नु पर्यो, अनि मात्र देश अगाडि बढ्न सक्छ। नत्र यस्तो गऱ्यो भने यो देश नाङ्गिएर जान सक्छ। यसलाई हामी सम्पूर्ण नेपालीहरूले अलिकति सुधार्नुपर्ने अवस्था आएको छ। र माथि केन्द्रका नेताले पनि हामीले कर्मचारी पालेर होइन कि जनता पालेर मात्र अगाडि बढ्न सक्छ भनेर यो धारणा लियो भने देश अगाडि बढ्न सक्छ। नत्र भने हामी गरिबका गरिब हुन्छौँ, हामी किसान पनि नाङ्गिन्छौँ, यता व्यापारी नाङ्गिन्छौँ। यसमा धेरै छ के त्यहाँ सही ढुकुटी नहुने कारण नै त्यही हो क्या, राज्यको कोषमा जम्मा नहुने कारण त्यो। जस्तै 20,000को ठाउँमा तपाईँको चाहिँ होइन 10,000 भनेर चाहिँ लुकाएर कर्ती छ नि, त्यो गलत छ क्या। त्यसैले निष्पक्ष तरिकाले चाहिँ यहाँ कर उठाइदिनुपर्छ र चाहिँ त्यो पैसा चाहिँ राज्यले पनि ठाउँमा पुर्याएको सदुपयोग लाग्नुपर्छ क्या। मेरो भन्नु त्यही हो। सरकारले कर वसुल गर्ने, अनि सामान किन्न पऱ्यो भने बाहिरबाट किन्ने,
तर यहाँको चाहिँ जुन पसलहरू छन् त्यहाँ सामान खरिद नगरेर अनि कमिसनको चक्करले बाहिरबाट चाहिँ सामान किन्ने गरिएको पाइएको छ। स्थानीय सरकारबाट त हामीसँग असुलीको कर बराबरको कामहरू भयो जस्तो लाग्दैन मलाई। बाटो निर्माणहरू भएछ, प्रदेशको बजेटहरू त भएछ, तर स्थानीय सरकारबाट कुनै भएको छैन। खानेपानी सिँचाइ जस्ता कार्यक्रमहरू पनि लागू भएको छैन। हाम्रो म एउटा जनताको तर्फबाट के भन्न चाहन्छु भने अहिले जुन स्थानीय तहले उठाएको जुन कर चाहिँ धेरै जसो चाहिँ फजुल खर्चमा मात्रै प्रयोग भएको देखिन्छ। जस्तै तलब भत्ता अनि भ्रमण इत्यादिमा खर्च भएको छ। यो विकासमा चाहिँ खर्च नभएको मेरो चाहिँ मूल्याङ्कनमा छ। अरू पालिकाभन्दा चाहिँ उत्कृष्ट छ र बेलबारीमा जति पनि करहरू चाहिँ उठेको छ त्यो करहरू वास्तवमा विकास निर्माणकै कामहरूमा चाहिँ अहिलेसम्म सदुपयोग भएको छ र बेलबारी नगरपालिका मलाई जहाँसम्म लाग्छ अरू पालिका र गाउँपालिकाहरूभन्दा त एकदम उत्कृष्ट र नमुना छ र यो नगरपालिकाले चाहिँ धेरै चाहिँ कामहरू गरेको छ र यसमा चाहिँ वास्तवमा अहिले हामी सरस्वती हेर्दाखेरि यो नगरपालिका अझै पनि आउँदा दिनहरूमा धेरै उत्कृष्ट विकास निर्माण कामहरू गर्नेछ र यसले करलाई चाहिँ अझै सदुपयोग गर्नेछ र गरिराखेको छ। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। इलामको फाल्गु नन्द विमानस्थलको 95% काम सम्पन्न। हवाई सेवा सञ्चालन गर्न इलाम नगरपालिकाको माग। वैशाखमै परीक्षण उडान गर्ने तयारी। कपिलवस्तुका पालिकामा अपराध न्यूनीकरण गर्न स्कुले विद्यार्थीका लागि कक्षा सञ्चालन। जिल्ला प्रहरी कार्यालयको सहयोगमा पाठ्य सामग्री तयार। मागदीको मङ्गलाघाटवासीद्वारा बेनी दरबाङ सडकमा चक्काजाम। अलपत्र सडकलाई पूर्णता दिन माग गर्दै आन्दोलन। वैशाख महिनाभित्र कालोपत्रे गर्ने निर्माण कम्पनीको दावी। सिन्धुलीको मरेड गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि तथा पशुपालनमा व्यस्त। आय आर्जन गर्न अभ्यस्त। र खोटाङको बराहा पोखरीको बाखोर बन्ज्याङमा आमूल परिवर्तन। गाउँपालिकाको केन्द्र बढेसँगै विकासको छायो लहर। आफ्नै गाउँमा बस्ने पलाउँदैछ, बसाई सराई गरेकालाई रहर। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। एक वर्षदेखि अलपत्र मागदीको सदरमुकाम बेनी बजारमा निर्माणाधीन मङ्गलाघाट हाडेफेर बगरफाट सडक आयोजनालाई पूर्णता दिन माग गर्दै स्थानीय आन्दोलनमा उत्रिएका छन्। धुलो र हिलोले आजित भएका मङ्गलाघाटका बासिन्दाले सडक निर्माण सुरु गराउन दबावका लागि जिल्ला प्रशासन कार्यालय घेराउ र चक्काजाम गरेका छन्। मागदीबाट पालिका खबरदाता सन्तोष गौतमको एक रिपोर्ट। म्याग्दीको बेनी बजार मङ्गलाघाटदेखि हाडेभिर हुँदै बगरफाट जोड्ने 1400 मिटर सडक कालोपत्र गर्ने योजनालाई पूर्णता दिन माग गर्दै बेनी नगरपालिका 7 मङ्गलाघाटका बासिन्दाले शुक्रबार बेनी दरबाङ सडकमा 1 घण्टा चक्काजाम र जिल्ला प्रशासन कार्यालय घेराउ गरे। निर्माण व्यवसायी र सम्बद्ध कार्यालयले प्रतिबद्धता अनुसार सडक कालोपत्र गर्न बेवास्ता गरेपछि मङ्गलाघाटका 3वटा टोल सुधार समिति, बौद्ध युवा क्लब र आमा समूहले संयुक्त आन्दोलन गरेका हुन्। 22 गतेको निर्णयमा हामीले यस्तो गरेको थियौँ, मसान्तसम्म काम सुरु हो भने हामीले केही नगर्ने, त्योभन्दा काम गरेन भने एकपट्टि हामीले आन्दोलन गर्ने भन्ने, रोपेगुला गर्ने, अलिकति दबाब बेर्न मात्रै
भनेर हामीले यसरी निर्णय गरिएको थियो। जस्तै यो त त्यो गर्नलाई अब हुन्छ भनेर फेरि आज राखेर आज चाहिँ सघन शहरी विकास डिभिजन कार्यालय बागलुङले सञ्चालन गरेको मङ्गलाघाटदेखि बेनी नगरपालिकाको वडा नम्बर 2 को हाडेभेर हुँदै बगरफाँट जोड्ने सडक कालोपत्रेमा भएको ढिला सुस्तीले नागरिक शास्ति भोग्न बाध्य छन्। 2 वर्षमा सम्पन्न गर्ने लक्ष्यसहित 2075 माघ 22 गते देव एन्ड सायर बिएन त्रिशक्ति जेबीले 5 करोड रुपियाँमा ठेक्का लिएको योजनाको म्याद 2077 माघमा सकिए पनि निर्माण व्यवसायीले काम अघि बढाउन व्यवस्था गर्दै आएका छन्। अब चाहिँ अघिल्लो पटक उहाँले सहमति गएअनुसार धेरै पटक सम्झौता गयो, उहाँले एग्रिमेन्ट गरे अनुसार काम नभए हिसाबले अहिले उहाँहरूसँग पनि कोर्डिनेसन भइरहेको स्थिति हो। व्यवसाय साथीसँगै बसेर उहाँलाई उहाँको समयभित्र चाहिँ काम गराउने पहल चाहिँ गरिरहेको छ। नगरले पनि त्यो गरिरहेको छ, वडाले व्यक्तिगत रूपमा हामीले फोन गरेका छौँ, नगरले पनि उहाँहरूसँग सम्पर्क गरिरहेको स्थिति छ। अहिले उहाँलाई पनि बोलाएका छौँ हामीले। अब हुनसक्छ अहिले 10 बजे व्यवसाय साथीसँगै बस्छौँ हामी, त्यसको निकास चाहिँ निकाल्छौँ। कोरोनाको जोखिम, लकडाउन, भेरिएसन अडनमा भएको ढिलाइ र पर्याप्त बजेट व्यवस्थापन नहुँदा आयोजनाको काम प्रभावित भएको निर्माण व्यवसायीको तर्क छ। 2075 साउनमै मङ्गलाघाटको तल्लो बजार क्षेत्रमा करिब 200 मिटर सडक ढलान गरेका निर्माण व्यवसायीले वैशाख महिनाभित्र कालोपत्रे गरिसक्ने प्रतिबद्धता जनाएका छन्। मङ्गलाघाटको विषयमा तपाईँको के हो भने हाम्रो माघको 20 गते म्याद सकियो र कोभिड-19 को कारणले गर्दा हामी 1 वर्ष त्यहाँ काम गर्न सकेनौँ। अरू चाहिँ स्ट्रक्चरको काम सबै कम्प्लिट भएको छ, बेस पनि हालिसकेका छौँ। त्यो सानो ठाउँमा अक्सपाल्टको चाहिँ पिच राखेको र गलत डिजाइनको कारणले हामीले अक्सपाल्ट प्लान्ट ल्याउनु पर्ने भएर हामीले चाहिँ अक्सपाल्ट प्लान्ट ल्याएर फिट गरेका छौँ। अलकत्रो ल्याएर 2 करोड अलकत्रो किनेर ल्याएर राखेका छौँ र त्यो मेसिनमा फिट गर्ने काम भइरहेछ। र मलाई जहाँसम्म यो वैशाखको अन्तिमसम्ममा त्यो 200 मिटर जति पिच गर्ने चाहिँ काम चाहिँ सकिन्छ जस्तो लाग्छ मलाई। हामी लागेकै छौँ। चालु आर्थिक वर्षमा 80 लाख रुपियाँ विनियोजन भएको योजनाका ठेकेदारले यसअघि गरेको कामको समेत भुक्तानी नभएको बताएका छन्। गर्मी मौसममा आवश्यक पर्ने एक्सफाल्ट प्रविधिको कालोपत्रे गर्न नाली, सडक चक्लाउने, पर्खल लगाइसकेर केही भागमा बेस र सब बेस राखिएको छ। कोरोनाका कारण फागुनदेखि 6 महिना म्याद थप गर्ने प्रक्रिया अघि बढाइएको कार्यालयले जनाएको छ। पालिका बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ लुम्बिनी प्रदेशको पाल्पा रामपुर नगरपालिकाका नगर प्रमुख रमण बहादुर थापा। आउनुहोस् उहाँलाई स्वागत गरौँ पालिका टकमा। मेयर साहब नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। धन्यवाद। हजुर, मैले सुरु गर्न चाहे, अब त तपाईहरू पनि आफ्नो कार्यकालको अन्ततिर हुनुहुन्छ। पालिकामा सोचेको जतिको काम गर्न सक्नु भएको छ कि छैन थोरै बताइदिनुहोस् न। इच्छा आकाङ्क्षाहरू स्वाभाविक रूपबाट बढी हुन्छ। आफूले जति गर्न पर्ने हो त्यो त अझै सबै कम्प्लिट गर्न अझै चाहेर पनि सकिएको छैन, विविध कारणहरू छन्। तथापि हामीले आफ्नो घोषणापत्रमा जुन बेला जनताको घर दैलोमा पुग्यो त्यो बेला गरेका बाचाहरू करिब हामी 80% को पेरिफेरीमा हामी पुरा गरिसकेका छौँ। बाँकी पनि हामी आफ्ना योजनाहरू बनाएर अगाडि बढिरहेका छौँ। हजुर, अनुभव चाहिँ कस्तो रह्यो यहाँको, अलिकति सुनाइदिनु न। यो 4 वर्षको दौरानमा स्वाभाविक रूपबाट जनतासँग जाँदा एउटा चाहिँ खुसीको पनि आफ्नो चाहिँ मतलब एउटा अनुभूति छ भने त्यसको साथसाथै केही चुनौतीहरू पनि स्वाभाविक रूपबाट अगाडि हुन्छन्। जनताका समस्याहरू, जनताका धेरै मागहरू, इच्छा आकाङ्क्षाहरू पुरा गर्नको लागि हामीसँग भएका साधन स्रोतहरूको कारणले गर्दा र हामीसँग भएका केही टेक्निकल कारणले गर्दा हामीले सबै कुराहरू पुरा गर्न नसकेको पनि अनुभूति हुन्छ भने केही कुराहरू हामीले आफूले जनतालाई सेवा दिन सकेकोमा त्यहाँ चाहिँ गौरव पनि लागेको महसुस हुन्छ। हजुर, अब एउटा मात्र बजेट ल्याउने समय तपाईहरुसँग छ। त्यो समयसम्म पालिकावासीले तपाईलाई मेयरको रूपमा चुनेको सार्थकता के होला, आफ्नो पालिकावासीलाई सुनाइदिनुस् न। हामीले 4 वर्षको पेरिफेरीमा हामीले जनताको घर दैलोमा गएर जुन जुन कुराहरू भनेका थियौँ, जनताका मागहरू जुन बेला हामी चुनावको बेलामा जाँदाखेरि उहाँहरूको समस्या देख्यौँ, त्यसलाई हामीले करिब हाम्रो घोषणापत्र अनुसार हामी कर्मिक रूपबाट अगाडि बढेका छौँ र अब बाँकी रहेका केही कामहरू गर्नको लागि हामी आफ्नो केही योजनाहरू बनाएर अगाडि बढेका छौँ। त्यो अनुसार हाम्रो यो कार्यकालसम्म करिब हामी 95% चाहिँ हाम्रो कामहरू पुरा गर्न सक्छौँ भन्ने एउटा चाहिँ आशा र विश्वासको साथ हामी अगाडि बढेका छौँ। सुरुमा हामीले जनताको घरमा जाँदा, सुरुमा हामी भोट माग्न जाँदा हामीले देखेका थियौँ कि जनता जो चाहिँ एउटा खरको छाना मुनि बसेका छन्, एउटा आकाशबाट पानी पर्दा र घाम लाग्दाखेरि जसको चाहिँ मतलब प्रकाश र
चाहिँ त्यहाँ पानीका थोपाहरू घरभित्र पसेका थिए, त्यसलाई चाहिँ हामीले पुरा गर्नुपर्छ भनेर लागेका थियौँ सुरुमा। हामीले त्यति बेलै हाम्रो घोषणापत्रमा लेख्यौँ कि खर रहितको घर बनाउनुपर्छ, जो चाहिँ विपन्न परिवारका छन् तिनीहरूलाई एउटा चाहिँ मतलब जनप्रतिनिधिको अनुभूति दिलाउनको लागि हामीले खर रहितको चाहिँ मतलब घर बनाउने भनेर जस्ता पात्र वितरण गर्यो। यो सम्भवतः यो नेपालकै यो सबैभन्दा पहिलो पालिकाले गरेको हो। अहिले चाहिँ हामीले त्यति बेला सुरु गर्दाखेरि यो सङ्घीय सरकार र प्रदेश सरकारले पनि यो चाहिँ सुरुवात गरेको थिएन र अहिले हामीले जुन काम गरेका छौँ त्यसलाई चाहिँ अहिले प्रदेश सरकार र सङ्घीय सरकारले पनि त्यो दिने गरेको छ। हाम्रो जहाँसम्म लाग्छ यो पहिला रामपुर नगरपालिकाको पहिलो यो सुरुवाती चाहिँ मतलब काम हो जस्तो लाग्छ। त्यसपछि नगरपालिकाले थुप्रै कामहरू जस्तै ढल रहितको सहरहरू भनेको छ। अब अन्य ठाउँहरूमा ढल बनाएर सहर बनाउने भन्छ भने हामीले ढल रहितको सहर भनेका छौँ, किनभने हामीले देखेका छौँ विष्णुमती बागमती नदीहरूमा ढलको कारणले गर्दा अत्यन्तै प्रदूषण भएको छ। हामीसँग एउटा नदी यस्तो चाहिँ महिमा यस्तो संस्कृति र सभ्यता बोकेको नदी कालीगण्डकी नदी हाम्रो चाहिँ मतलब यो रामपुर नगरपालिकाको बीच भागबाट बगेकी छन्। यिनलाई चाहिँ सुन्दर र सफा राख्नको लागि यसलाई हामीले चाहिँ प्रदूषण गर्न नदिनको लागि हामीले ढल रहितको सहर भनेर घोषणा गरेका छौँ र जसले पनि यो चाहिँ मतलब घर बनाएको हुन्छ त्यसमा सेफ्टी ट्याङ्की बनाउने र त्यहाँ फोहोर जम्मा भइसकेपछि हामीले त्यसलाई भ्याकुमको माध्यमबाट त्यसलाई तानेर फेरि मलमा प्रशोधन गरेर गर्ने गरेका छौँ। त्यस्तै हामीले एउटा युवा स्वरोजगारको कार्यक्रमहरू तत्कालीन अवस्थामा सुरु गरेका थियौँ, जुन चाहिँ यो पनि एउटा नेपालकै पहिलो चाहिँ मतलब हो जस्तो लाग्छ, किनभने हामीले युवाहरूलाई स्वरोजगारको लागि ब्याज अनुदान दिने भनेका थियौँ। हजुर, जस्तो कि मेयर साहब मैले अन्तिममा यहाँलाई सोध्न चाहे, हुन त धेरै काम गर्नु भएको छ यहाँहरूले, तर तपाईँहरू आइसकेपछि आफूले गरेको उत्कृष्ट काम के हो जस्तो लाग्छ र अब बाँकी गर्ने योजना चाहिँ के बनाउनु भएको छ, छोटोमा भनिदिनुहोस् न। हामीले मैले भने हामीले सम्भवतः यहाँ चाहिँ 780-85 घरधुरीहरू जसको चाहिँ खरका घरहरू थिए त्यसलाई हामीले खर रहितको घर बनाउन सफल भएका छौँ। एउटा उज्यालो सहर भनेर हामीले रामपुर नगरपालिका हामी निर्वाचित भइसकेपछि करिब 3 करोड रुपियाँ लगानीमा गरेर यहाँ चाहिँ जसका गाउँका दूर दराजहरूमा बत्तीहरू थिएनन्, बिजुलीहरू थिएनन्, तिनीहरूमा चाहिँ हामीले बत्तीको व्यवस्थापन गरेर चाहिँ एउटा उज्यालो सहर चाहिँ घोषणा गरिसकेका छौँ। ढल रहितको सहर भनेर हामीले चाहिँ यसलाई चाहिँ अगाडि बढाइराखेका छौँ। फोहोरबाट मल उत्पादन गरेर हामीले यो नगरलाई चाहिँ एउटा सफा नगर बनाउनको लागि पनि हामीले काम अगाडि बढाइराखेका छौँ। एउटा चाहिँ हाइटेक प्रविधिबाट कृषि क्षेत्रमा अगाडि बढेका छौँ भने शीत भण्डारण करिब 300 मेट्रिक टनको चाहिँ शीत भण्डारण तयार गरेर यहाँका कृषकहरूले उत्पादन गरेका चिजहरूलाई त्यहाँ ल्याएर राख्नको लागि प्रोत्साहन गरेका छौँ। विभिन्न उद्योग धन्दा अथवा कृषि पेसा सञ्चालन गर्नेहरूलाई चाहिँ यो जुन अहिले मैले भने 12 लाखसम्मको ब्याज अनुदान दिने गरी एउटा प्रोत्साहन गरिएका छ। प्रत्येक वर्ष हामीले 1 वर्षमा रामपुर नगरपालिकाभित्र करिब 8 किलोमिटर बाटो कालोपत्रे गर्ने गरी चाहिँ हामीले यो योजना तयार गरेका छौँ। सम्भवतः अब आउने अर्को वर्षसम्म हामीले आफ्नो योजनाहरू चाहिँ पुरा गर्नेछौँ। र शिक्षा स्वास्थ्यका स्वास्थ्यको कुरामा गर्दाखेरि हामीले महिलाहरूलाई जसलाई चाहिँ हामीले जिरो होम डेलिभरी गराउने उद्देश्यको साथ जसले बर्थिङ सेन्टरबाट बच्चाहरू जन्माउँछ त्यसलाई चाहिँ हामीले महिलाहरूको चाहिँ एउटा सुत्केरी बिमा गरेका छौँ। जसले चाहिँ महिलाहरू अथवा महिलाहरूले छोरी जन्माउँछन् उनीहरूलाई एउटा पुरस्कार दिने व्यवस्था गरेका छौँ भने जो महिला छोरी जन्मिन्छ उनीहरूलाई चाहिँ हामीले डिग्रीसम्म निःशुल्क पढाउने चाहिँ व्यवस्था गरेका छौँ। हस् त मेयर साहब, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद, यहाँले पनि जुन अवसर दिनुभयो, धन्यवाद। अब अट्नेछन् सबैका खबर, यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। इलामको फाल्गुनन्द विमानस्थलको 95% काम सम्पन्न, हवाई सेवा सञ्चालन गर्न इलाम नगरपालिकाको माग, वैशाखमै परीक्षण उडान गर्ने तयारी। कपिलवस्तुका पालिकामा अपराध न्यूनीकरण गर्ने स्कुले विद्यार्थीका लागि कक्षा सञ्चालन, जिल्ला प्रहरी कार्यालयको सहयोगमा पाठ्य सामग्री तयार। मागदीको मङ्गलाघाटवासीद्वारा बेनी दरबाङ सडकमा चक्काजाम, अलपत्र सडकलाई पूर्णता दिन माग गर्दै आन्दोलन, वैशाख महिनाभित्र कालोपत्रे गर्ने निर्माण कम्पनीको दावी। सिन्धुलीको मरेड गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग, सिप सिकेर युवा कृषि तथा पशुपालनमा व्यस्त, आय आर्जन गर्न अभ्यस्त। र खोटाङको बराहा पोखरीको बाखोर बन्ज्याङमा आमूल परिवर्तन, गाउँपालिकाको केन्द्र बढेसँगै विकासको छायो लहर, आफ्नै गाउँमा बस्ने पलाउँदैछ, बसाई सराई गरेकालाई रहर।
जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। यति बेला कोरोनाको संक्रमण दर पुनः बढ्दै गएको छ। कोरोना भाइरस फैलदै जाँदा धेरै युवा वैदेशिक रोजगारीको यात्रा रोकिने त्रासमा छन् भने रोजगारीका लागि विदेशिएका युवालाई पनि कोरोनाका कारण रोजगारी गुमाउनु पर्ने हो कि भन्ने चिन्ताले सताउन थालेको छ। तर सिन्धुलीको मरेड गाउँपालिकाका युवालाई यति बेला कोरोनाको कारणले रोजगारी गुम्छ भन्ने कुनै डर छैन। घर परिवार सँगै बसेर कृषि व्यवसाय गर्दा उनीहरू दङ्ग छन्। युवालाई सिप र प्रविधिसँग जोड्ने हो भने युवा आफै रोजगारी सृजना गर्न सक्ने रहेछन् भन्ने उनीहरू उदाहरणका पात्र बनेका छन्। सिन्धुलीबाट पालिका खबरदाता एनबी अधिकारीको एक रिपोर्ट। सिन्धुलीको मरेन गाउँपालिका 4 घर भएका सन्तबहादुर बल स्वदेशमा नै रोजगारी नपाएपछि घर व्यवहार चलाउन विदेश गए। तर त्यहाँ भने जस्तो काम र दाम दुवै कमाउन सकेनन्। विदेश जाँदाको ऋण तिर्न धौधौ भएकाले कष्टपूर्ण तरिकाले काम गरे। अहिले स्वदेश फर्किएका उनी बाख्रा पालन व्यवसाय सुरु गरेर आम्दानी गरिरहेका छन्। हामी त्यसरी बिना हामीसँग सिप छैन, हामीसँग केही तालिम छैन, हामीसँग लेख पढाइ छैन, हामीसँग कुनै कामको कुनै सिप छैन भने हामी विदेश नजाउँ, नेपालमै बसौँ। हामी केही नेपालमै व्यवसाय गरेर के गरेर आफ्नो जीवन उपार्जन र आफ्नो जीविका उपार्जनको लागि हामी अगाडि बढौँ। सन्तबहादुर जस्तै कृष्णबहादुर माझीको हिजो बाँझो रहेको जमिन आज हराभरा भएको छ। तरकारी उत्पादन भइरहेको छ भने साथमा कुखुरा पालन पनि गरिरहेका छन् उनीले। मरिन खोलामा माछा मारेर जीवन गुजारा गर्न जाल बुन्ने माझी समुदाय यति बेला व्यवसायको योजना बुन्दैछन्। व्यवसाय गर्न सके मनग्गे आम्दानी गर्न सकिने उनीहरूले बुझेका छन्। यो के अरे सास लघु उद्यम सहकारीमा चाहिँ समन्वय सहकारी नेपालबाट हामीलाई बिउ बालीहरू दिनुभएको छ, अनि टोनेलाहरू दिनुभएको छ, अनि त्यहाँबाट पम्पहरू पाइपहरू पनि दिनुभएको छ। यिनीहरू अब जसो यो आजकल हिउँदो महिनामा काम नभएको बेलामा भन्दा यो यसो गर्दाखेरि धान खेती मकै खेती भन्दा तरकारीबाट जसो फाइदै छ भन्नु पर्यो। सहकारी नेपाल नामक गैर सरकारी संस्थाले त्यस क्षेत्रका विपन्न समुदायलाई विभिन्न सिप प्रदान गरेको छ। अचार उत्पादन, बाँसजन्य सामग्री बनाउने, माछा पालन, क्रिस्टलको गहना बनाउने, दुना टपरी बनाउने, मौसमी तथा बेमौसमी तरकारी खेतीको सिप दिएको छ। यस्तै हाउस वायरिङ, सिलाइ कटाई, थाकलको टोपी, झोला बनाउने सिप प्रदान गरेपछि उद्यमीको सङ्ख्या थपिँदै गएको छ। ओडामा रहेका युवालाई स्वदेशमा नै रोजगारी सिर्जना गर्न वैदेशिक रोजगारीबाट आएका युवा हिजो आज आफै रोजगारीमा जोडिन थालेका छन्। पालिकाले दात्री निकायसँग समन्वय गरेर युवालाई आय आर्जनमा जोड्ने काम गरेको हो। अहिले ठ्याक्कै हाम्रो कार्यकाल 3-4 वर्षको पिरियडमा आइपुग्दाखेरि हामी ओडाभित्रका जुन खालको बेरोजगारी युवाहरू विगतमा चाहिँ विदेशमा पलायन भएका एकदम बढी मात्रामा छ। यसलाई चाहिँ कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने हिसाबले यही चाहिँ उद्यमी बन्नुपर्छ, व्यवसाय बन्नुपर्छ। त्यसको लागि हामी तपाईँहरूलाई चाहिँ गर्नुपर्ने सहयोग गरौँला भन्ने तरिकाले हामीले चाहिँ उहाँहरूलाई चाहिँ समन्वय गरिरहेको अवस्था छ। के हामीले गाउँपालिका मार्फत प्राप्त हुने अनुदानहरू चाहिँ वितरण गरेका छौँ। केही युवाहरूले चाहिँ सुचारू गरेको अवस्था छ। युवालाई सिप र प्रविधिसँग जोड्न सके स्वदेशमा नै रोजगारी सिर्जना गर्न सकिन्छ भने कृषि उपजको आयात समेत न्यूनीकरण गर्न सकिन्छ। त्यसैले स्थानीय सरकारले यसतर्फ पनि ध्यान दिने कि न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ। त्यसअघि विश्राम अघि मूल खबर। इलामको फाल्गु नन्द विमानस्थलको 95% काम सम्पन्न। हवाई सेवा सञ्चालन गर्न इलाम नगरपालिकाको माग। वैशाखमै परीक्षण उडान गर्ने तयारी।
कपिलवस्तुका पालिकामा अपराध न्यूनीकरण गर्ने स्कुले विद्यार्थीका लागि कक्षा सञ्चालन। जिल्ला प्रहरी कार्यालयको सहयोगमा पाठ्य सामग्री तयार। मागदीको मङ्गलाघाटवासीद्वारा बेनी दरबाङ सडकमा चक्काजाम। अलपत्र सडकलाई पूर्णता दिन माग गर्दै आन्दोलन। वैशाख महिनाभित्र कालोपत्री गर्ने निर्माण कम्पनीको दावी। सिन्धुलीको मरेड गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि तथा पशुपालनमा व्यस्त, आय आर्जन गर्न अभ्यस्त। र खोटाङको बराहापोखरीको बाखोर वन्ज्याङमा आमूल परिवर्तन। गाउँपालिकाको केन्द्र बढेसँगै विकासको छायो लहर। आफ्नै गाउँमा बस्ने पलाउँदैछ, बसाई सराई गरेकालाई रहर। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। स्थानीय तहको निर्वाचन अघिसम्म खोटाङको बराहापोखरी गाउँपालिका 4, फाक्टाङको बाखोर वन्ज्याङ सुनसान जस्तै थियो। बाखोर वन्ज्याङमा 5 वटा घर थिए। एउटा सामान्य किराना पसल थियो। एक्लो दोक्लो मान्छे हिन्डुल गर्न डराउँथे। तर अहिले बाखोर वन्ज्याङ गाउँपालिकाको केन्द्र बनेसँगै बराहापोखरीको कायापलट भएको छ। खोटाङबाट पालिका खबरदाता दमन राईको एक रिपोर्ट। 2074 सालमा सम्पन्न स्थानीय तहको निर्वाचनपछि आएका जनप्रतिनिधिले बराहापोखरी गाउँपालिकाको केन्द्र बाखोरलाई तोकेपछि बाखोरको स्वरूप फेरिएको हो। छोटो समयमै बाखोर भन्ज्याङमा 3वटा पसल बने, 3वटा होटल बनिसकेका छन्। पसल तथा होटल थपिने क्रम जारी छ। घर घडेरीको किनबेचमा वृद्धि भएको छ। स्थानीय तहको निर्वाचन लगतै बराहापोखरी गाउँपालिका 3 साउने चौरलाई गाउँपालिकाको अस्थायी केन्द्र बनाइएको थियो। गाउँपालिकाको अस्थायी केन्द्रलाई साउने चौरबाट वर्ष दिनपछि 2075मा बाखोर भन्ज्याङमा सारिएपछि यसले अहिले बुहार फेरेको हो। यो ठाउँमा पालिकाको केन्द्र भइसकेपछि अत्रतत्र छरिएको बस्तीलाई अलिकति केन्द्रले समेट्न खोज्यो। पुरै बस्ती खाली जस्तो देखिन थालेको थियो। यो अलिकति यहाँका मान्छेहरूमा आशा पलायो। खोटाङका 10 स्थानीय तहमध्ये दक्षिणी क्षेत्रमा पर्दछ बराहापोखरी गाउँपालिका। 6 वडा रहेको गाउँपालिका साबिकको सदरमुकामबाट पैदल 1.5 देखि 2 दिनको दूरीमा पर्छ। गाउँपालिकाको केन्द्रमा केही वर्ष अघिसम्म बसाइसराई दर तीव्र थियो। बढ्दो बजारीकरणले बाखोर भन्ज्याङमा हाल बसाइ सर्ने दर रोकिएको मात्र छैन, बसाइ सरिसकेका स्थानीय आफ्नै थाकथलो फर्कन थालेका छन्। यहाँ पहिले चाहिँ तपाईँको घर पातला बस्ती नभएको कारणले तपाईँको त्यत्रो बाक्लो बस्ती चाहिँ छैन। तथापि पनि यो गाउँपालिका केन्द्र आइसके पछाडि यहाँको जग्गाको मूल्यदेखि लिएर बाहिरबाट मान्छे आउने साथीहरू क्रमिक रूपमा बढ्दै हुनुहुन्छ र यहाँ तपाईँको बजारीकरण भन्नाले बाक्लो बजारीकरण त होइन, पहिलेको तुलनामा अहिले केही बस्तीहरू बढिराखेका र यो जग्गाको तपाईँको मूल्य वृद्धि भएको र मान्छेले पनि यो तपाईँको माटोको माया गरेको मैले देखेँ। बराहापोखरी गाउँपालिकाको मात्र होइन, अन्य स्थानीय तहका केन्द्रले पनि सहरीकरण रूप लिन थालेको छ। स्थानीय तहको कार्यान्वयनले हलेसी तुवाचुङ नगरपालिकाको केन्द्र दुर्सिम, ऐसेलु खर्क गाउँपालिकाको केन्द्र ऐसेलु खर्क, केपालसगढी गाउँपालिकाको केन्द्र बाक्सिला, साकेला गाउँपालिकाको केन्द्र मातिम माने भन्ज्याङ, दिप्रुङ चुइचुम्बा गाउँपालिकाको केन्द्र छोरम्बु याङ सोलाटार, खोटेहाङ गाउँपालिकाको केन्द्र खोटाङ बजार, जन्तेढुङ्गा गाउँपालिकाको केन्द्र चिसापानी र रावाबेसी गाउँपालिकाको केन्द्र हरमटारमा चहलपहल बढ्न थालेको छ। पालिका खबर बुलेटिनको अन्ततिर छौं। मूल खबर पुनः एकपटक।
इलामको फाल्गुनन्द विमानस्थलको 95% काम सम्पन्न। हवाई सेवा सञ्चालन गर्न इलाम नगरपालिकाको माग। वैशाखमै परीक्षण उडान गर्ने तयारी। कपिलवस्तुका पालिकामा अपराध न्यूनीकरण गर्न स्कुले विद्यार्थीका लागि कक्षा सञ्चालन। जिल्ला प्रहरी कार्यालयको सहयोगमा पाठ्य सामग्री तयार। मागदीको मङ्गलाघाटवासीद्वारा बेनी दरबाङ सडकमा चक्काजाम। अलपत्र सडकलाई पूर्णता दिन माग गर्दै आन्दोलन। वैशाख महिनाभित्र कालोपत्रे गर्ने निर्माण कम्पनीको दावी। सिन्धुलीको मरेड गाउँपालिकाद्वारा युवालाई सिप र प्राविधिक सहयोग। सिप सिकेर युवा कृषि तथा पशुपालनमा व्यस्त। आय आर्जन गर्न अभ्यस्त। र खोटाङको बराहापोखरीको बाखोर बन्ज्याङमा आमूल परिवर्तन। गाउँपालिकाको केन्द्र बढेसँगै विकासको छायो लहर। आफ्नै गाउँमा बस्ने पलाउँदैछ, बसाई सराई गरेकालाई रहर। हस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौं। एबी न्यूज खबर हेर्दै रहनुहोला। नमस्ते। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। हाम्रो सरकार, हाम्रै समाचार।